हेलो साथीहरु, यहाँलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा अर्निङ एप्लिकेसन लिएर आएको छु हैन, जसमा चाहिँ तपाईहरुले इन्भेस्ट गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ विथआउट इन्भेस्ट कुनै पनि यसमा चाहिँ अर्निङ गर्ने मेथड छैन। सो तपाईहरुले यसमा चाहिँ इन्भेस्ट मात्रै गरेर अर्निङ गर्न सक्नुहुन्छ हैन। र मैले फर्स्टमा नै भन्छु हैन, भिडियो प्रमोसनल हो, तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ हैन। काम गर्ने कि नगर्ने त्यो तपाईहरुको मर्जी हो हैन। सो मैले यसमा चाहिँ काम गर्नुस्, यसबाट अर्निङ गर्नुस् भनेर भन्दिन। यसमा चाहिँ काम गर्न चाहनुहुन्छ भने तपाईहरुले केही अमाउन्ट चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ र अर्निङ गर्न सकिन्छ त्योबाट। र अर्निङ गरेको ब्यालेन्सलाई हामीले eSewa, खल्ती, IMPay बैंकबाट चाहिँ विथड्र गर्न सकिनेछ र ती मेथडहरुबाट चाहिँ यहाँ चाहिँ डिपोजिट पनि गर्न सकिनेछ हैन। यस भिडियोमा चाहिँ यस प्लेटफर्मको बारेमा चाहिँ कुरा गर्नेछु हैन, कसरी रजिस्टर हुने र कसरी यसमा चाहिँ हामीले इन्भेस्ट गर्न सकिन्छ र इन्भेस्ट गरेर चाहिँ अर्निङ गर्न सकिन्छ भन्ने बारेमा भिडियो रहेको छ। भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नु होला है त। र एप्लिकेसनको नाम हो WGC नेपाल भन्ने एउटा एप्लिकेसनको नाम छ हैन। सो तपाईहरुले यही एप्लिकेसनलाई चाहिँ हेर्न सक्नुहुन्छ हैन। सबैभन्दा पहिला भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक पाउनुहुनेछ हैन, टेलिग्राम च्यानलमा पनि राखिदिन्छु, तपाईहरुले त्यहाँबाट आएर यस्तो इन्टरफेसमा चाहिँ आउन सक्नुहुन्छ हैन। यहाँ चाहिँ तपाईहरुले फर्स्टमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ नम्बर राख्नु होला, एउटा नम्बर राख्नु होला हैन। यहाँ चाहिँ नम्बर राखिसकेपछि यहाँ चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। म तपाईहरुलाई चाहिँ राखेर पनि देखाउने छु हैन। र यो डिटेललाई चाहिँ फिलअप गरिसकेपछि यहाँ चाहिँ रजिस्टरमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईहरुले चाहिँ रजिस्टर हुन सक्नुहुन्छ र त्यसलाई चाहिँ यहाँबाट आएर लगइन पनि गर्न सक्नुहुन्छ हैन। सो यहाँ चाहिँ लगइन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुको लगइन पनि हुनेछ। यहाँ चाहिँ आई नाउमा क्लिक गरिदिनु होला हैन। र एप्लिकेसनको होम पेज चाहिँ यस्तो देखिनेछ। यहाँबाट अनाउन्समेन्टहरु हेर्न सक्नुहुन्छ हैन। अनि सपोर्ट यहाँबाट अब तपाईहरुले चाहिँ केही प्रब्लम आयो भने यहाँ सपोर्टमा चाहिँ जान सक्नुहुन्छ र तपाईहरुले चाहिँ यहाँ इन्भाइट गर्न सक्नुहुन्छ हैन। र तपाईहरुले चाहिँ यसमा चाहिँ अर्निङ गर्ने भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ चाहिँ इन्भेस्ट गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। यस्तो यस्तो इन्टरफेस रहेको छ। तपाईहरुले यस्तो यस्तो यहाँ चाहिँ प्लान देख्न सक्नुहुन्छ हैन। यो 8 दिनको प्लान हो र तपाईहरुले डेली यति रुपैयाँ चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै प्लानहरु छन्। तपाईहरुले चाहिँ धेरै ठुलो ठुलो प्लानहरु चाहिँ नलिदा पनि हुन्छ हैन। सानो प्लान चाहिँ ट्राई गर्न सक्नुहुन्छ यदि तपाईहरुसँग ब्यालेन्स छ भने। र ब्यालेन्स छैन भने यसमा चाहिँ कति पनि नजान्नु होला हैन। तपाईहरुले अरूसँग ऋण मागेर यस्तो यस्तो गर्नुभएको छ भने त्यस्तो काम चाहिँ नगर्नु होला हैन। यदि तपाईहरुसँग पैसा छ र तपाईहरुले 800 हैन अनि 2000 यति गए पनि केही फरक पर्दैन। अब रिस्क लिन्छु, अर्निङ भयो हुन्छ नभए नहुन्छ भन्ने टाइपले चाहिँ गर्न सक्नुहुन्छ हैन। गर्न सक्नुहुन्छ भनेपछि यहाँ चाहिँ योमा चाहिँ आउन सक्नुहुन्छ, अदरवाइज नआउँदा पनि हुन्छ, केही फरक पर्दैन। र यसमा चाहिँ इन्भेस्ट गर्नको लागि तपाईहरुले इन्भेस्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हैन। यहाँ क्लिक गरिसकेपछि इन्भेस्टमा चाहिँ क्लिक गर्नु होला है। र तपाईहरुले सबैभन्दा पहिला यहाँ चाहिँ कति दिनको लागि हो भनेर यहाँ चाहिँ देखाएको हुन्छ प्लानहरु चाहिँ। तपाईहरुले त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ र इन्भेस्ट गर्नुपर्ने हुन्छ हैन। र तपाईहरुले अहिले चाहिँ गर्दाखेरि चाहिँ के पनि भन्दैन हैन। सबैभन्दा पहिला तपाईहरुले चाहिँ यसमा चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ हैन। र रिचार्ज गर्नको लागि यहाँ रिचार्जको अप्सनमा यहाँ छ, रिचार्जको अप्सन रहेको छ यहाँ। यो रिचार्जको अप्सनमा चाहिँ क्लिक गर्नु होला हैन। र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ रिचार्जमा क्लिक गर्नु होला हैन। र रिचार्जमा तपाईहरुले कति रिचार्ज गर्न चाहनुहुन्छ त्यति रिचार्ज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मिनिमम 800 रिचार्ज छ हैन। सो तपाईहरुले चाहिँ 800 भन्दा माथि या 800 सम्म गर्न सक्नुहुन्छ हैन। सो तपाईहरुले यहाँ चाहिँ रिचार्जमा क्लिक गर्नु होला र यहाँ चाहिँ रिचार्ज गर्नु होला हैन। अनि यहाँ चाहिँ हल्का वेट गर्नु र तपाईहरुले कुन नम्बरबाट यहाँ चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर यहाँ राख्नु होला र यहाँ चाहिँ तपाईहरुले कुन मेथडबाट गर्दै हुनुहुन्छ त्यो राख्नु होला। म तपाईहरुलाई चाहिँ राखेर पनि देखाउने छु है। र यसमा चाहिँ पेमेन्टमा चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब अर्को इन्टरफेस आउनेछ हैन। सो वेट गर्नु होला हल्का। र तपाईले त्यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ हैन। तपाईहरुले यहाँ डिटेल दिएको हुन्छ र तपाईहरुले चाहिँ आफ्नो बैंकबाट या eSewaबाट यसमा चाहिँ पैसा सेन्ड गर्नुपर्ने हुन्छ हैन। नेम यो रहेको छ, अकाउन्ट नम्बर यो छ र सिद्धार्थ बैंकमा चाहिँ हामीले राख्नुपर्ने रहेछ हैन। पैसा चाहिँ सिद्धार्थ बैंकमा चाहिँ हाल्दिनु पर्ने रहेछ र तपाईहरुले त्यहाँबाट हाल्नु होला हैन। जस्तै तपाईहरुले बैंकमा गयो भनेपछि तपाईहरुले यो डिटेल राखेर चाहिँ तपाईहरुले पैसा सेन्ड गर्नुपर्ने हुन्छ र त्यसको स्क्रिनशट यहाँ राख्नुपर्ने हुन्छ हैन। र कन्फर्म गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरुको चाहिँ अर्डर चाहिँ सक्सेसफुली कम्प्लिट हुनेछ र यो एड हुनलाई चाहिँ 30 मिनेट जति लाग्छ भनेको हुन्छ। यहाँ टाइमर स्टार्ट भएको हेर्न पनि सक्नुहुन्छ हैन। स्टेप चाहिँ यहाँ रहेको छ। पहिला चाहिँ यस्तो गर्नुपर्ने हुन्छ, त्यसपछि यहाँ चाहिँ यो भाउचरलाई चाहिँ राख्नुपर्ने हुन्छ। यसले आफैले पनि भनिसकेको छ हैन। सो यसबाट ब्याक आउनु होला। अबको 30 मिनेट पछि चाहिँ तपाईहरुको यसमा चाहिँ ब्यालेन्स एड भइसक्नेछ र तपाईले रिचार्ज भइसकेपछि यहाँको प्लानहरु चाहिँ पर्चेज गर्न सक्नुहुन्छ हैन। र अब चाहिँ इन्भाइटको कुरा गरौँ। यहाँ चाहिँ इन्भाइट फ्रेन्ड रहेको छ हैन। सो तपाईहरुले यसमा चाहिँ इन्भाइट गर्नुभयो भनेपछि तपाईले एकदमै राम्रो अर्निङ चाहिँ गर्न सक्नुहुन्छ हैन। तपाईहरुको साथीले VIP 1 लियो भनेपछि हैन तपाईहरुले चाहिँ 300 पाउन सक्नुहुन्छ। त्यसैगरी अरु यहाँ चाहिँ प्लानहरु पर्चेज गर्यो भने तपाईले यसको बोनस चाहिँ पाउन सक्नुहुन्छ हैन।
र यहाँ चाहिँ रिचार्जको कुरा गर्दाखेरि चाहिँ अघिको भनेको तरिकाले चाहिँ तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। र युजर भनेको चाहिँ यहाँ आएर तपाईँहरूले चाहिँ यहाँबाट रिचार्ज गर्न सक्नुहुन्छ, यहाँबाट आफ्नो ब्यालेन्सलाई विथड्र गर्न सक्नुहुन्छ हैन। विथड्र गर्नको लागि चाहिँ बाइन्ड ब्याङ्क कार्ड भनेको चाहिँ यहाँ चाहिँ आफ्नो ब्याङ्क कार्डलाई चाहिँ बाइन्ड गर्नु होला, एडमा क्लिक गर्नु होला हैन। यहाँ चाहिँ आफ्नो नेम लेख्नु होला है। यहाँ चाहिँ आफ्नो नेम लेखिसकेपछि यहाँ चाहिँ ब्याङ्क नेम लेख्नु होला र यहाँ चाहिँ अकाउन्ट नम्बर लेख्नु होला र सबमिट गर्नु होला। यति गरिसकेपछि तपाईँहरूको यहाँ चाहिँ कार्ड लिङ्क भइहाल्नेछ हैन। र यति गरिसकेपछि तपाईँले विथड्रमा क्लिक गरेर डाइरेक्टली अब विथड्र गर्न सक्नुहुन्छ हैन। र अर्डर रेकर्ड भनेको छ तपाईँले के गर्नुभयो, तपाईँले कम्प्लिट कति गर्नुभयो भनेर यहाँ सबै इन्फर्मेसन देखाउने छ, तपाईँले यहाँबाट आएर हेर्न सक्नुहुन्छ। रिचार्ज रेकर्ड यहाँ छ हैन। विथड्रल रेकर्ड तपाईँले विथड्रल गरेको स्टेटसहरू चाहिँ हैन, अनि हिस्ट्रीहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। र अरू कुराहरू भनेको चाहिँ यहाँ चाहिँ साइन अप, यहाँ साइन आउट गर्न सक्नुहुन्छ। अनि एप्लिकेसन युज गर्न चाहनुहुन्छ भने एप्लिकेसन यहाँ छ हैन। ब्यालेन्स रिकर्ड भनेको छ, इन्ट्रोडक्सन भनेको छ। इन्ट्रोडक्सनमा आएर चाहिँ यसको बारेमा चाहिँ यहाँ आएर पढ्न पनि सक्नुहुन्छ। सो यही थियो साथीहरु आजको भिडियो हैन। यसको पेमेन्ट प्रुफ चाहिँ नेक्स्ट भिडियोमा चाहिँ ल्याउने छु हैन।